जाँदैछु काममा, निस्किन पर्ने चाहिँ थियो ठ्याक्कै 11 बजी घरबाट, अनि 11:30 पुग्थेँ काममा, 11:10 भयो, अब 11:40 पुग्छु। त्यही पनि केही प्रब्लम छैन, सबै आफ्नै हातमा हो, सबै मिलाइहाल्छु म मिलाउनु त। अनि कुरा चाहिँ के हो भने, डिपेन्डेन्ट आउन पाइन्छ है सँगै, सबैजना सर्लक्क लायक टु लाएर छोराछोरी छन् भने पनि बोकेर आउनु भाइयो, बुढी छ भने आउनु भाइयो। मेन कुरा त यो पैसा देखाउनु पर्छ, ब्याङ्कमा ब्यालेन्स टन्न देखाउन सक्नु पऱ्यो होइन, पाल्न सक्छु भन्ने। डिपेन्डेन्ट ल्याउन पाइन्छ, सँगै अप्लाई गर्न पाइयो, त्यसमा केही रोकटोकै छैन। अब डिपेन्डेन्टमा पनि एउटा प्रब्लम छ है, त्यो चाहिँ म भनिदिइहाल्छु होइन, देखिरहेको कुरा। डिपेन्डेन्ट भनेको चाहिँ खासै के हो त, डिपेन्डेन्ट भनेको के हो भन्दाखेरि, अब त्यहाँ म पैसा हालिदिन्छु, मलाई पनि बेगर यसो कागज बनाएर छिराउन या छिरान होइन, त्यस्तो चाहिँ डिपेन्डेन्ट होइन क्या। डिपेन्डेन्ट भनेको चाहिँ के हो भन्दाखेरि, आफूले ल्याउने स्पाउज होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड जोसुकै भए पनि मन मिल्ने हुनु पऱ्यो होइन। अनि त्यो मान्छे चाहिँ के हो भने, त्यो मान्छे चाहिँ स्टुडेन्टलाई फी तिर्नलाई सहयोग गर्ने मान्छे हो क्या। डिपेन्डेन्ट भनेको खासमा त्यो, स्टुडेन्ट चाहिँ हेर्दा चाहिँ डिपेन्डेन्ट चाहिँ स्टुडेन्ट ल्याउने डिपेन्डेन्ट भन्छ, तर त्यो डिपेन्डेन्टले चाहिँ फुल टाइम काम गरेर स्टुडेन्टलाई हेल्प गर्ने हो क्या। को डिपेन्डेन्ट हो त, स्टुडेन्ट पो डिपेन्डेन्ट हो त होइन। इन रियालिटीमा फी महँगो हुन्छ, त्यो हिसाबले आउनु पर्छ होइन, त्यो हिसाबले आउनलाई अब म अहिले पैसा हालिदिन्छु, मलाई नि छिराऊ, यो गर त्यो गर भनेर यसरी आउनु होला होइन। अनि यहाँ आएपछि चाहिँ अनि तालमाल मिल्दैन, चाँचो बाँचो मिल्दैन होइन, अब कहाँ के कुरामा मनमुटाव हुन्छ। अनि केटाले कमाएर केटीलाई नदे, केटीको फी तिर्न सकिँदैन। अनि केटीले डिभोर्स हान्दी, गएर डिभोर्स गर्छु भनेर भनिदियो भने केटो फर्किनुपर्छ, दुइटैको लाइफ ड्यामेज भएन। अब त्यही भएर यो डिपेन्डेन्ट भन्ने कुरा चाहिँ एकदमै जटिल, एकदम गहिरो छ। आउँदाखेरि डिपेन्डेन्ट चाहिँ आफ्नै जे जोसँग बिहे नै गरिन्छ, जोसँग जिन्दगी बिताइन्छ, त्यही नै डिपेन्डेन्ट भएर त्यहीसँग आएको चाहिँ सन द बेस्ट हो है। नभए चाहिँ नायन हुन्छ अर्का, कोही अरू बोकेर आएर होइन, टेन्सन मात्र बोकेर है। त्यही भएर डिपेन्डेन्ट ल्याउँदाखेरि एकदम विचार गरेर ल्याउनु पऱ्यो होइन, फेरि न भरे थाल खाम न भात खाउँ होला। र दोस्रो कुरा चाहिँ के हो भने, डिपेन्डेन्ट ल्याउँदाखेरि डिपेन्डेन्टले अलिकति पढाइ लेखाएकै होस्, फेरि कालो अक्षर के भैँसी बराबर हुन्छ नि, त्यस्तो भयो भने चाहिँ बिजोग छ। अर्का देशमा आउनु लाग्यो नि त, आफ्नो देशमा र अरू ठाउँ आउनु लागेपछि अलिकति इङ्ग्लिस त जान्नु पऱ्यो, यहाँको भाषा त आउँदैन। अनि अलिकति इङ्ग्लिस जान्ने हो भने त्यसले गर्दा काम पाउन सजिलो हुन्छ नि त। हो कति ठाउँमा ल्याङ्ग्वेज चाहिँदैन, इङ्ग्लिस चाहिँदैन, डेनिस चाहिँदैन, केही चाहिँदैन, काम गर्न जाने पुग्छ होइन। तर पहिला सुरु सिभी त पठाउनु पऱ्यो, अनि सानो इन्टरभ्यू त हुन्छ हुन्छ, त्यसको लागि अलिकति भए पनि त जान्नु पऱ्यो नि त होइन, नम्बर चिन्ने, अलिअलि बोल्न जान्ने, हाई हेलो भन्न जान्ने त हुनु पऱ्यो नि। त्यति भएपछि चाहिँ केही प्रब्लम हुँदैन, आउँदाखेरि डिपेन्डेन्टसँगै आउनु, एक्लै आयो भने चाहिँ अब मेरो भन्नु केही छैन। सो त्यही हो, म काममा पुग्नलाई अब 10 मिनट पुग्छु, मेरो आज मिटिङ छ, आफ्नो पनि प्रब्लम छुट्टै छ। ल अब फेरि तपाईँहरूलाई अर्को ब्लगमा हेर्छु, बाई बाई। खोइ ट्राफिक लाइटमा एउटा बत्ती बाँधेर ह्याक गरे हो कि बत्ती कहाँ आयो, खोइ बत्ती ल ल कताबाट आउने जाने, कताबाट गर्ने, के गर्ने हो ल सर, बिग्रे जा ल, त्यो नि देख्न पऱ्यो होला।